सुप्रभात, नमस्कार, हरिओम। एवान द्वारा सञ्चालित यस प्रभातकालीन अनलाइन जीवन योग तथा वेलनेस प्रोग्राममा देश विदेशबाट जोडिनु भई उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म जीवन विज्ञानकी प्रशिक्षक करुणा अमात्य हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यहाँहरूकै अनुमति लिँदै आजको हाम्रो 7औं दिनको अन्तिम दिनको कार्यक्रम सुरु गर्न गइरहेछु। ढाड कम्मर गर्दन शिर सिधा गरेर बसौँ। सहज भएर ज्ञान मुद्रामा हात राख्नुहोला। बिस्तारै आँखा बन्द गर्नुहोला। 3-4 पटक लामो गहिरो श्वास फेर्ने, श्वास लिने। अब पुरा श्वास भर्दै 3 पटक हामी सँगसँगै ओमकारको उच्चारण गर्छौँ। त्यसपछि गणना गर्छौँ। दुवै हातलाई लगेर हृदय अगाडि जोडौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमः नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आफूलाई जन्म दिने मातापिता, आफ्ना सम्पूर्ण गुरुजनहरू, आफ्नो इष्टदेव, नेपाल आमा, मातृभूमि, धरती माता र यो चराचर जगत अनन्त कोटि ब्रह्माण्डका सर्जक मालिक ईश्वरप्रति अनुग्रहित हुँदै हुँदै अहभाव, भक्तिभाव, श्रद्धाभावले झुकेर नमन गरौँ। सबैप्रति, आफ्नो पहिलो गुरु माता पिताप्रति, आफ्ना सम्पूर्ण गुरुजनहरूप्रति, नेपाल आमाप्रति र महाशक्तिप्रति झुकेर नमन गरौँ। बिस्तारै बिस्तारै सहज अवस्थामा आउनुहोला। यहाँहरूले आफ्नो आफ्नो डिभाइस म्युट गरिदिनु भयो भने सहज हुन्छ। यस, थ्याङ्क यू। आज हामी अन्तिम दिनमा छौँ। आज हामी गर्न गइरहेछौँ सर्वमङ्गल ध्यान विधि। सर्वमङ्गल ध्यान विधि नामै अत्यन्त सुन्दर छ। यसको धेरै फाइदाहरू छन् है। फोक्सो र मुटुलाई स्वस्थ बनाउँछ यसले। श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, पाचन प्रणाली, नर्भस सिस्टमलाई मजबुत बनाउँछ। निष्क्रिय सेलहरूलाई चाहिँ सक्रिय बनाइदिन्छ यो विधिले। हामीभित्रको इम्युन सिस्टमलाई सबल गरेर इम्युन पावरलाई बढाइदिन्छ र जुनसुकै रोगसँग लड्न सक्ने क्षमता बढाइदिन्छ। कोषमा अक्सिजनको सप्लाईमा वृद्धि हुन्छ, जसको कारणले हाम्रो रगतमा भएको ग्लुकोजलाई बर्न गरेर ऊर्जामा ट्रान्सफर्म गर्छ र हामी ऊर्जावान भएको महसुस गर्छौँ। यहाँहरूले यो विधि गर्न अगाडि अक्सिमिटर नाप्नु भयो र गरिसकेपछिको अक्सिमिटर नाप्नुभयो भने 4-5% चाहिँ नै अक्सिजनको लेभल बढिसकेको हुन्छ। त कोरोनाको सङ्क्रमणबाट बच्न यसले धेरै मद्दत गर्छ। अनि हाम्रो यो बायो एनर्जी फिल्डको भाइब्रेसनल फ्रिक्वेन्सीलाई त बढाउँछ, ह्याप्पी हर्मोन्सलाई बढाउँछ, स्ट्रेस हर्मोन्सलाई घटाउँछ। अब उठौँ, हामी गर्दैछौँ। पहिला थोरै हामी सूक्ष्म व्यायाम गरौँ, त्यसपछि थोरै वार्मअप गर्छौँ, अनि
विधिमा जान्छौँ। उठौँ होला सबैजना, आफ्नो स्थानबाट उठौँ। हामी एकैछिन पहिला सूक्ष्म व्यायाम गर्छौँ थोरै, त्यसपछि अनि वार्मअप गर्छौँ। दाहिने खुट्टा अगाडि, दाहिने खुट्टा अगाडि राख्नु होला। मुठी बनाऊ, श्वास छोड्दै मुठी बनाउने, मुठी छोड्ने, मुठी बनाउने, मुठी छोड्ने, श्वास छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने, लिने। अब यसरी टनक्क तन्काऊ, श्वास छोड्दै टनक्क तन्काऊ, कुर्कुचाले टेकौँ, श्वास लिँदै, श्वास छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने, लिने। एउटा खुट्टाले टेकेर घुमाऊ घुमाऊ। अब एन्टी क्लकवाइज खुट्टालाई यस्तो अगाडि पछाडि गरौँ, छोडिदिनुहोस्। अब देब्रे खुट्टा मुठी बनाउने, छोड्ने, मुठी बनाउने, छोड्ने। अब यसरी टनक्क तन्काऊ, कुर्कुचाले टेक्ने, औँलाले टेक्ने, कुर्कुचाले टेक्ने, औँलाले टेक्ने। घुमाऊ। छोडिदिऊ। अगाडि पछाडि। अब यो घुँडालाई पुरा घुमाऊ। उल्टो बाटो पनि घुमाऊ। छोडिदियो। अब एकछिन बसौँ बसौँ बसौँ। नमस्ते। बिस्तारै श्वास छोड्दै छोड्दै पछाडि। हातलाई लक गरेर एकचोटि श्वास छोड्दै छोड्दै छोड्दै। छोडिदियो। अब कमरलाई घुमाऊ।
अब यो हातलाई माथि कानको अगाडि सँगै लैजाऊ। श्वास भरौ, श्वास छोड्दै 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 झुकौ। होल्ड गरौ एकछिन श्वासलाई। यो स्ट्रेच भएको पार्टलाई याद गरौ, फिल गरौ स्ट्रेच भएको पार्टलाई। छोडौ, फेरि श्वास बढ्ने, छोड्दै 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 जाने। छोडिदिऊ। अब हातलाई उल्टोबाट अब स्ट्रेच गरौ, पछाडि लक गरेर स्ट्रेच गरौ। श्वास बढ्दै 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 जाने, औँलाले टेक्ने, माथि हेर्ने। स्ट्रेच स्ट्रेच आउट। एकछिन होल्ड गरेर बस्ने श्वासलाई। छोडिदिऊ। अब अगाडिबाट गरौ, पुरा श्वास बढ्ने बढ्ने बढ्ने। स्ट्रेच आउट। होल्ड योर ब्रीथ in. छोडिदिऊ। अब पुरा श्वास बढ्दै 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 जाने, हातलाई लक गरेर पुरा माथि तलक्क तन्काउने, औँलाले टेक्ने, होल्ड गर्ने, श्वासलाई माथि हेर्ने। फेरि छोडिदिऊ। अब हामी गर्छौँ वार्म अप।
स्टप आफ्नो याद आफ्नो शरीरको याद, मनको याद, भावनाको याद, चेतनाको याद, ऊर्जाको याद, के भइरहेछ याद गरौँ। हामी आफ्नो ट्रु सेल्फतिरको यात्रामा छौँ। ट्रु सेल्फलाई खोल्दै हामी त्यो महाशक्तिसम्म पुग्नु छ हामीलाई, अनि मात्र यो विश्वको कल्याण हुन्छ। हृदयबाट लोभहरू हराउँछ, अरूलाई अन्याय गर्ने भावनाहरू हराउँछ, कसैलाई अत्याचार गर्न सक्दैनौँ। त्यहीबाट सुरु हुन्छ नि स्वर्गको राज्य, हैन? त्यसैले सबैभन्दा फास्ट ट्र्याक यो ब्रह्माण्डको त्यो महाशक्तिसम्म पुग्नु छ भने पहिला आफूलाई एक्सप्लोर गर्ने, एक्सप्लोर गर्दै त्यो ईश्वरीय त्यो शक्ति हामीलाई आफैले तान्दै आफ्नो नजिक पुर्याउँछ। याद गरौँ, आफ्नो मनमा के कस्ता विचारहरू आइरहेछन्, भावहरू आइरहेछन् कि छैनन्, शरीरमा पुरा पसिना आइरहेको छ। याद गरौँ, ती सूक्ष्म कुराहरूलाई याद गर्दै गरौँ एकछिन। अब हामी एकछिन मस्तले झुमेर, आज अन्तिम दिन हो, मस्तले झुमेर हामी एकछिन नृत्य गर्छौँ, पुरा खुसीलाई जगाउँछौँ। आफूभित्रको खुसीलाई जगाइकन हामी प्रार्थना ध्यान गर्न गइरहेछौँ। सर्व कल्याणकारी प्रार्थना गर्छौँ हामी। त्यसको लागि हामीलाई खुसी जगाउनु छ। पहिला आफू खुसी भए अरूलाई खुसी दिन सकिन्छ, आफू आनन्दित भएपछि बल्ल अरूलाई आनन्द बाँड्न सकिन्छ। त्यसकारण हामी अब एकछिन मस्तले झुमेर हामी लाज नमानिकन एकदम झुमेर है आफ्नो लागि नाच्ने हो, कोरोनालाई जित्ने हो, खुसीलाई जगाउने हो, ह्याप्पी हर्मोन्सलाई जगाउने हो, भाइब्रेसनल फ्रिक्वेन्सीलाई रेज गर्ने हो। मस्तले झुमेर नाचौँ। क्यामेरा अन गर्नु भएदेखि कति रमाइलो हुन्थ्यो होला, अझ बढी रमाइलो हुन्थ्यो।
मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। इच्छा शक्ति जोश जागर, इच्छा शक्ति जोश जागर उठाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। बसौँ बसौँ बसौँ, अब आफ्नो स्थानमा बसौँ। आफ्नो स्थान रोजेर बसौँ। अलि सजिलो तरिकाले बस्न मिल्ने ठाउँ रोजेर बस्नुहोला। हामी गर्न गइरहेछौँ सर्वमङ्गल प्राणायाम। सर्वमङ्गल प्राणायाम गर्न गइरहेछौँ। हेलो, सर्वमङ्गल प्राणायाम गर्न गइरहेछौँ। म यहाँ म्युजिकलाई मिलाउँदैछु। यसरी देखिन्छ। सजिलोसँग सुखासनमा बस्नु होला। सुखासनमा सजिलोसँग एकदम हलुका भएर ढाड कम्मर गर्दन शिर सिधा गरेर बसौँ। यसलाई रेचक पूरक अन्तर्कुम्भक बहिर्कुम्भक भनिन्छ। के गर्ने भन्दाखेरि नाकबाट पुरा श्वास छोड्ने। पहिला पुरा छोडौँ, भित्रको श्वास पुरा छोडौँ। हातलाई ज्ञान मुद्रामा राखौँ, पुरा बाहिर छोडौँ। यो भयो रेचक
पुरा भरौँ, पूरक भयो। छोड्ने पुरा लामो, फेरि भर्ने, छोड्ने भर्ने छोड्ने भर्ने हामी यो गर्छौँ करिब करिब 11 पटक, 8, 10, 11 पटक हामी गर्छौँ। म बिचमा इन्स्ट्रक्सन दिँदै गर्छु। अनि त्यो 11 पटक गरिसकेपछि पुरा श्वासलाई बाहिर छोड्ने, छोडेपछि नलिने, 25 सेकेन्डलाई होल्ड गर्ने, बाहिरै छोडे गरेर होल्ड गरेर बस्ने। यसले हाम्रो फोक्सोको पनि क्यापासिटी थाहा हुन्छ, फोक्सोको अवस्था पनि थाहा हुन्छ। हामीले 30 सेकेन्डसम्म विदाउट एनी ट्रबल होल्ड गर्न सक्यौँ भने हाम्रो फोक्सो एकदम ठिक छ भन्ने कुरा बुझिन्छ। तर सावधानी केमा अपनाउनु पर्छ भनेदेखि यहाँहरूमध्ये कसैलाई हाई ब्लड प्रेसर छ, हार्ट डिजिज छ, हार्टको कुनै अपरेसनहरू भएको छ, पेसमेकरहरू लगाउनु भएको छ भनेदेखि त्यो होल्ड गर्ने ड्युरेसनलाई घटाउन सक्नुहुन्छ। आफूलाई जतिसम्म कम्फोर्टेबल हुन्छ, जतिसम्म सहज हुन्छ त्यति मात्रै होल्ड गर्ने, त्यसपछि सामान्य श्वास लिएर बस्ने। जबरजस्ती नगर्नु होला है। यो दिनदिनै गर्न सकिन्छ। यो युट्युबमा पनि छ, यहाँहरूले पाउन सक्नुहुन्छ फ्रीमै। त्यो हेरेर यहाँले आफ्नो समय मिलाएर साँझ बिहान दिउँसो जतिखेर पनि गर्न सक्नुहुन्छ। अत्यन्तै प्रभावकारी छ। यसको यो कोरोना कालमा चाहिँ यो गरेको पेसेन्ट, यो जसलाई कोरोना लागेको छ उहाँहरूले गर्दाखेरि उहाँहरूको अक्सिजनको लेभल एकदम बढेको हामीलाई फिडब्याकहरू धेरैले दिनुभएको छ। र अरू पनि हाम्रो भित्रको यो जति पनि सिस्टम्सहरू छ तिनीहरू सबैलाई चाहिँ नि यसले एकदम उसमा ल्याइदिन्छ, ब्यालेन्समा ल्याइदिन्छ, स्वस्थ बनाइदिन्छ। त 11 चोटि हामी लामो गहिरो श्वास लिँदै छोड्ने, हतार नगरिकन बिस्तारै बिस्तारै लिने, बिस्तारै बिस्तारै छोड्ने, छोड्ने पनि पुरा लिने पनि पुरा, ताकि हाम्रो यो लङ्सलाई चाहिँ नि पुरा व्यायाम होस् है। तर स्ट्रेसफुल भएर होइन, रमाउँदै भाव एकदम पोजिटिभ भावहरू दिँदै मलाई सबै कुरा राम्रो हुँदैछ भनेर अक्सिजन पुरा भित्र गइरहेछ, कार्बन डाइअक्साइड पुरा बाहिर गइरहेछ, त्यो भावले हामी गरौँ। म बिचमा यो कतिखेर होल्ड गर्ने, कतिखेर त्यो बहिर्कुम्भक, सुरुमा बहिर्कुम्भक हुन्छ, बाहिर छोड्ने, 25 सेकेन्ड रोक्ने, अनि फेरि सामान्य श्वास लिने, फेरि 11 चोटि गर्ने, श्वास लिने छोड्ने, लिने छोड्ने, अनि फेरि भित्र श्वास पुरा भरेर भित्र होल्ड गर्ने 25 सेकेन्ड। यो हाम्रो 2-3 साइकल हुन्छ। ल सुरु गरौँ। अब सुरु गरौँ। लामो श्वास पहिला फालौँ, भरौँ। सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव बन्धनान् मृत्योर्मोक्षेयमामृतात्। सुगन्धिं 11 पुरा श्वासलाई बाहिर छोडौँ, होल्ड गरौँ, 25 सेकेन्डलाई होल्ड गरौँ। सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्। सामान्य श्वास अब फेरि पुरा श्वास लिउँ,
पुरा श्वास छोडौँ 1 4 ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षेयमामृतात् 10 11 पुरा श्वास भरौँ भित्र होल्ड गरौँ पुरा श्वास भर्दाखेरि यो डायफ्रामलाई पुरा तनक्क तन्किन दिउँ एकदम यो कुमलाई अलिकता उठाउँ पुरा श्वास भरौँ होल्ड गरौँ 25 सेकेन्डलाई उर्वारुकमिव बन्धनान् सामान्य श्वास फेरि लामो श्वास भर्ने लामो श्वास छोड्ने पुरा पुरा भर्ने पुरा पुरा छोड्ने 11 चोटि काउन्ट गर्दै आफै गर्न सक्नुहुन्छ अब आफ्नो लयमा आफ्नो सुविधा अनुसारले गर्नुहोला उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षेयमामृतात् सात 8 त्र्यम्बकं यजामहे नौ सुगन्धिं पुष्टिवर्धनम् 10 उर्वारुकमिव बन्धनान् 11 पुरा पुरा बहिर्कुम्भ बाहिर छोडौँ अब पुरा श्वासलाई पुरा पुरा छोडेर बाहिर होल्ड गर्ने रोकौँ 25 सेकेन्डलाई रोकौँ सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् सामान्य श्वास फेरि पुरा श्वास छोडौँ पुरा भरौँ पुरा छोडौँ पुरा भरौँ 11 पटक भित्र श्वास भर्दाखेरि कुमलाई अलिकता उठाएर पुरा यो फोक्सो पुरा तन्किने ठाउँ दिउँ यहाँको डायफ्राम हामी बस्दाखेरि खुम्चाएर बस्छौँ त्यसकारण यो डायफ्रामलाई पुरा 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 फुक्ने गरिकन स्पेस बनाइदिउँ सुगन्धिं पुष्टिवर्धनम् 10 11 पुरा श्वास भरौँ भित्रै होल्ड गरौँ श्वासलाई 25
सेकेन्डको लागि। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् सामान्य श्वास फेरि सुरु गरौँ। पुरा श्वास भित्र, पुरा श्वास बाहिर, पुरा श्वास भित्र, पुरा श्वास बाहिर, रेचक पूरक 11 पटक। सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृता। सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृता। सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृता। पुरा श्वास बाहिर छोडौँ। होल्ड गरौँ 25 सेकेन्डलाई। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृता। सामान्य श्वास। सुगन्धिं अब अन्तिम पटक एक पटक गरौँ हामी। पुरा श्वास भरौँ, पुरा फालो, रेचक पूरक। ब्रिदिङ इन, ब्रिदिङ आउट, ब्रिद इन, ब्रिद आउट। इनहेल, एक्सहेल। सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृता।
11 पुरा श्वास भरौँ, भित्र होल्ड गरौँ। 25 सेकेन्डलाई भित्र होल्ड गरौँ। सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव बन्धनान् मृत्योर्मोक्षेयमामृतात्। सामान्य श्वास आफ्नो याद आँखा बन्द आँखा नखोल्ने। पुरा कोषमा अक्सिजन पुगिसकेको छ। कोषबाट आनन्दको तरङ्गहरू तरङ्गित हुँदै फैलिँदै छ। आफ्नो याद आफ्नो शरीरको याद आज हामी प्रार्थना ध्यान गर्न गइरहेछौँ, त्यसकारण सबैजना सुखासनमा मात्र बस्नुहोला। आज शवासनमा नजाउँ। खुट्टा तन्काउनु छ भने खुट्टा निदाएको छ भने अलिकता झारझुर पार्नुहोला, खुट्टालाई तन्काउनु होला। अब हामी बसेर ध्यान गर्न गइरहेछौँ। यहाँहरूमध्ये कसैलाई ब्रेक लिनु छ भने, वासरुम जानु छ भने, रेस्टरुम जानु छ भने जान सक्नुहुन्छ 1-2 मिनेटलाई। आफ्नो याद आँखा बन्द गरौँ। थार, कमर, गर्दन, शिर सिधा गरेर बसौँ। ज्ञान मुद्रामा हात राखौँ। ज्ञान मुद्रामा हात हलुकासँग आँखा बन्द गरौँ। बन्द आँखाले जे देखिन्छ त्यसलाई हेरिरहौँ। विदाउट एनी जजमेन्ट, विदाउट एनी स्ट्रेस, just become observer. शरीर शिथिल भएको छ, मन शान्त भएको छ, हृदय चकमन्न भएको छ, कुनै तनाव छैन, कुनै चिन्ता छैन। हामीले आफूभित्रका सारा शक्तिका केन्द्रहरूलाई ध्यान दिन थालिसकेछौँ। त्यसकारण सबै अङ्ग प्रत्यङ्ग खुसी छन्। अहिले हामीसँग जे भन्यो त्यही मान्ने भएका छन्। मन शान्त भएर बसिदिएको छ। हृदय चकमन्न भएर बसिदिएको छ। नकारात्मकताहरू सबै बाहिरिएका छन्। आफूभित्रका संवेदनाहरूको याद गरौँ। दुई चार पटक लामो गहिरो श्वास फेर्दै आफ्नो हृदय क्षेत्रको याद। आफ्नो हृदय क्षेत्रमा श्वासलाई पुर्याऊ।
त्यो अमृत स्वरूप श्वासलाई आफ्नो हृदय क्षेत्रमा एकछिन खेल्न दिउँ। वरिपरि हृदयको वरिपरि श्वासलाई घुमाऊ। बिस्तारै छोडौँ। बिस्तारै श्वासलाई स्वागत गर्दै सारा ब्रह्माण्डका सकारात्मक तत्त्वहरू बोक्दै बोक्दै मेरो जीवनलाई आनन्दित बनाउनलाई आएको श्वासलाई हृदय क्षेत्रमा फेरि फेरि घुमाऊ, स्वागत गरौँ। फेरि श्वासलाई बाहिर, श्वासभित्र हृदय क्षेत्रको याद, श्वास बाहिर शान्तिको याद। आफूभित्रको त्यो शान्तिलाई याद गरौँ। हृदय खुल्दै खुल्दै फराकिलो हुँदै गइरहेको छ। चकमन्नता छाएको छ। सबैप्रति प्रेम, शान्ति र करुणाका भावहरू जागृत हुँदैछन्। हृदय विराट हुँदै गइरहेको छ। त्यो विराट हृदयमा सारा अस्तित्व अटाएको छ। सारा जगतका प्राणीहरू, बोट बिरुवा, वनस्पति, प्रकृति, पृथ्वी, ग्रह, तारा, नक्षत्र, यो ब्रह्माण्डमा जे पनि छन् सारा मेरा हुन्। केही पनि कोही पनि पराया छैनन् यहाँ। यी सबै छन्, त्यसैले त मेरो जीवन छ। हामी सबै एउटै ईश्वरीय तत्त्वबाट बनेका छौँ। एउटै धागोमा उनिएका छौँ। त्यसैले त हामी एक अर्कासँग इन्टरकनेक्टेड छौँ, इन्टरडिपेन्डेन्ट छौँ। त्यसैले यहाँ एउटा प्रणाली बिग्रन्दा अरू जीवनलाई पनि असर पर्दछ। यहाँको इकोसिस्टममा एउटा सिस्टम बिग्रिएपछि अर्को सिस्टमलाई प्रभाव पारिरहेको हुन्छ। त्यसकारण सारा ब्रह्माण्डलाई आफ्नै मानौ, यहाँ कोही पनि पराया छैनन्। आफ्नो हृदय क्षेत्रलाई विराट बनाउँदै लैजाऊ। सारा अस्तित्व म भित्र अटाओस् र सबैलाई प्रेम दिन सकूँ। यो महामारी जुन हामी मनुष्यकै कारण निम्तिएको छ, हामीले प्रकृतिका नियम तोड्यौँ, हस्तक्षेप गर्यौँ। यो अस्तित्वको विराट नियम, सर्वकल्याणकारी नियमलाई नबुझेर अहिले हामी यो महामारीबाट पीडित भएका छौँ। दुःख पीडा भोग्नु परेको छ। स्थिति झन विकराल र भयावह बन्दैछ। हाम्रो नियन्त्रणभन्दा बाहिर छ। ईश्वरले हामीलाई हात, खुट्टा, बुद्धि, विवेक यो पृथ्वीलाई स्वर्ग बनाउनको लागि दिएको हो। ईश्वरले प्रचुर मात्रामा हामीभित्र सम्भावनाहरू, क्षमताहरू, प्रतिभाहरू दिएका छन्। त्यसकारणले आफ्नो स्वार्थको लागि हामीले ईश्वरलाई कुनै कुरामा दुःख दिन जरुरतै छैन, कुनै कुरा माग्न जरुरत छैन। सारा कुरा हामीभित्र भरिदिएको छ ईश्वरले।
त आज हामी प्रार्थना किन गर्दैछौँ भने हामी अहिले मनुष्यहरू लाचार भएका छौँ, निरीह भएका छौँ। हाम्रो कुनै शक्तिले काम गरेको छैन, विज्ञान पुग्न सकेको छैन यो समस्या समाधान गर्नलाई। डबल डोज भ्याक्सिन लगाएका मानिसहरूलाई पनि कोरोनाले मृत्युवरण हुन बाध्य बनाइरहेको छ। औषधिले कति प्रभावकारी छन् कति छैनन् अहिलेसम्म गतिलो खालको औषधि आइसकेको पनि छैन। हामी अत्यन्त लाचार छौँ पृथ्वीभरिका मनुष्यहरू। हामीले कुनै उपाय, दिगो उपाय अझसम्म पत्ता लगाउन सकेका छैनौँ। यस्तो परिस्थितिमा हामीले त्यो महाशक्तिलाई पुकार्नु र प्रार्थना गर्ने उपाय एउटा मात्रै छ। यो कलेक्टिभ प्रेयरले चाहिँ नि अत्यन्त प्रभावकारी काम गर्छ। हाम्रा आफन्तजनहरूको लागि, हाम्रा वरिपरिका छरछिमेकीलाई, देशवासीहरूलाई, पृथ्वीका सारा मनुष्यहरूलाई त्यसको पोजिटिभ भाइबले काम गरिरहेको हुन्छ। त यो प्रार्थनालाई हामीले हृदय जोडेर अत्यन्त हृदयदेखि प्रार्थना गरौँ। हामी सानोतिनो कुरालाई हामी ईश्वरसँग कति माग्छौँ आफ्नो लागि। मलाई पास गरिदेऊ, मेरो घर होस्, मेरो गाडी होस्, मलाई यो दिलाइदेऊ, मलाई ऊ दिलाइदेऊ। कति हामी दुःख दिन्छौँ प्रभुलाई। त्यो हामीलाई जरुरतै छैन, किनभने त्यो सबै हासिल गर्ने बुद्धि, विवेक, हात खुट्टा हामीलाई उहाँले पहिल्यै भरेर पठाइदिनु भएछ। त्यसकारण त्यस्तो कुरामा हामीले दुःख दिने होइन। हामीले सर्व कल्याणकारीको लागि प्रे गर्दैछौँ आज। त हृदय जोडेर हामी गर्दैछौँ। सारा मनुष्य निरीह भएर छटपटाइरहेका छन्। यस्तो परिस्थितिमा कति निरीह भएका छन् सबै मान्छेहरू। हस्पिटलमा आमा बुवा पुगेका छन्, छोराछोरी पुग्न पाएको छैन। साथीभाइ हस्पिटलमा छन्, आफूले केही गर्न सक्ने परिस्थिति छैन। लकडाउन भएर घरमा थुनिएर बस्नु परेको छ। हृदयदेखि गर्ने इच्छा हुँदा पनि कसैलाई केही मद्दत गर्ने परिस्थिति पनि छैन। बाहिर गएर कसैलाई केही गर्न पनि सक्दैनौँ हामी। यस्तो परिस्थितिमा हामीले आज सारा मनुष्य, सारा प्राणीहरूको लागि त्यो सर्वव्यापी, सर्वज्ञ, सर्वज्ञाता, सर्वेश्वर, सर्वसमर्थ, निराकार, निरञ्जन, सारा चराचर जगतको मालिक, त्यो ईश्वर सत्ता, त्यो महाशक्तिलाई पुकार्ने र प्रार्थना गर्ने उपाय मात्र हामीसँग छ। आउनुहोस् अब हामी मिलेर अन्तर हृदयदेखि सबैको लागि प्रार्थना गरौँ। यो महामारीको चपेटामा परेर कति धेरै आफन्तजनहरू, साथीभाइहरू, प्यारा प्यारा मानिसहरू दिवंगत हुनुभएको छ। अनाहतमा, अकालमा मृत्युवरण भएको छ। ती सबै मृत आत्माहरूको लागि वैकुण्ठवास होस्। उहाँहरूले चिर शान्ति प्राप्त गरोस्, गति प्राप्त गरोस् र त्यो ईश्वरीय महाशक्तिमा लीन भएर आनन्द प्राप्त होस्। हे ईश्वर, हाम्रो यही प्रार्थना छ। त्यसै गरी यो महामारीको कारण अस्पतालमा, घरमा कति छटपटाइरहनुभएका छन्। हस्पिटलमा बेड छैनन्, अक्सिजनको कमी छ, कस्तो विषम परिस्थिति छ। उहाँहरू जो जहाँ पनि हुनुहुन्छ सबैको शीघ्र स्वास्थ्य लाभको लागि ईश्वरसँग प्रार्थना गरौँ। जो पनि जहाँ पनि यतिखेर सङ्क्रमित भएर बिरामी परिरहनुभएका छन् सबैको लागि शीघ्र स्वास्थ्य लाभ होस् भन्ने र छिटोभन्दा छिटो निको भएर आफ्नो आफ्नो घर गएर परिवारसँग रमाएर बस्ने मौका मिलोस्। सबैको जीवनमा खुसियाली फर्कियोस् भन्ने प्रार्थना गर्छौँ। प्रभु, हामी
हाम्रो यही प्रार्थना छ, सुनिदिनुस् ईश्वर। हाम्रो यही प्रार्थना छ, सुनिदिनु ईश्वर। यस्तो विषम भयावह अवस्थामा यो अवस्थाबाट छिटोभन्दा छिटो पार लगाइदिनुहोस् ईश्वर। पुग्यो, अब पुग्यो, अति भयो। 18-19 महिना 2 वर्ष पुग्न लागिसक्यो। अब हामीलाई खुल्ला आकाशमा श्वास फेरेर बाँच्न सक्ने स्थिति सृजना गरिदिनुहोस्। अब हाम्रो बुद्धि विवेक पलायो। अब हामी प्रकृतिका नियम विपरीत चल्ने छैनौँ। हाम्रो होस खुलिसक्यो। हामीलाई माफ गरेर यो महामारीबाट मुक्ति दिनुहोस् ईश्वर, मुक्ति दिनुहोस् ईश्वर। हामी अबोध, अज्ञानी, अनजान बालक जस्तो भएर प्रार्थना गर्दैछौँ। यो महामारीबाट अब मनुष्यले मुक्ति पाउन्, यो पृथ्वीले मुक्ति पाओस्। विज्ञान र वैज्ञानिकहरूको बुद्धि छिटोभन्दा छिटो तेज होस्, तेज गरेर छिटोभन्दा छिटो यसको समाधान पनि निस्कियोस्। प्रभावकारी औषधिहरू फेला परुन्। मनुष्य फेरि बलवान र विवेकी बनेर सारा जगतलाई प्रेम, शान्ति, आनन्द बाँडेर यो पृथ्वीलाई स्वर्ग बनाउन सकोस्। हाम्रो प्रार्थनालाई सुनिदिनुहोस् प्रभु। हामी मनुष्यहरूको आरोग्यता बढोस्, सबै निरोगी होऊन्। हे ईश्वर, हाम्रो मन, बुद्धि, हृदयलाई विराट बनाएर शान्ति, प्रेम, आनन्द र सद्बुद्धिले भरिदिनुहोस्। हाम्रो हृदयको पुकारलाई, प्रार्थनालाई सुनिदिनुहोस्। सारा मनुष्यको अनुहारमा मुस्कान, खुसियाली फर्कियोस्। सबै प्राणीहरूको जीवन खुसियालीले भरियोस्। पृथ्वीभरि नै शान्ति नै शान्ति, खुसी नै खुसी छाओस्। यही हाम्रो प्रार्थना छ प्रभु। यही प्रार्थनाले भरिएको हृदयमा यही हाम्रो प्रार्थना छ प्रभु, सुनिदिनुहोस्। हे ईश्वर, यो प्रार्थनालाई सुनिदिनुहोस्। आज हामी सबै मिलेर गर्दैछौँ। यो हृदयको पुकारलाई सुनिदिनुहोस् प्रभु। यही प्रार्थनाले भरिएको हृदयमा शान्ति र आनन्दको अनुभूति गर्दै त्यही शान्ति, आनन्द र करुणाका तरङ्गहरू जताततै सारा ब्रह्माण्डमा फैलाउँदै फैलाउँदै तिनै तरङ्गको महासागरमा एकैछिन हामी प्रार्थनाको भाव बोक्दै बोक्दै डुबिरहौँ, डुबिरहौँ, डुबिरहौँ। हरि ओम तत्सत।
प्रार्थना सही कर सकूं, हे निराकार निरंजन प्रभु, प्रार्थना सही कर सकूं, सर्वदा तू तुम्ही हो प्रभु, सदा हृदय में देख सकूं, हे निराकार निरंजन प्रभु, प्रार्थना सही कर सकूं। जीवन सार्थक पारण प्रभु, ज्ञानी बनी पुण्य कर्म करूं, जीवन सार्थक पारण प्रभु, ज्ञानी बनी पुण्य कर्म करूं, प्रेम भाव अहंकार त्यागी, सब में समान देख न सकूं, हे निराकार निरंजन प्रभु, प्रार्थना सही कर न सकूं, सर्वदा तू तुम्ही हो प्रभु, सदा मन में देख न सकूं, हे निराकार निरंजन प्रभु, प्रार्थना सही कर न सकूं। जति दिन बाँच्छु यो जगतमा, तिम्रो भक्तिमा मनलाई मोड्न सकूं, जति दिन बाँच्छु यो जगतमा, तिम्रो भक्तिमा मनलाई मोड्न सकूं, जगदीश्वरको चरण कमलमा प्राण अर्पण गर्न सकूं, हे निराकार निरंजन प्रभु, प्रार्थना सही कर सकूं, सर्वदा तू तुम्ही हो प्रभु, सदा हृदय में देख सकूं, हे निराकार निरंजन प्रभु, बिस्तारै बिस्तारै लामो गहिरो श्वास लिँदै आफ्नो हात खुट्टाका औँलाहरू चलाउनुहोला। हात खुट्टाका औँलाहरू चलाउनुहोला। आँखा नखोल्नुहोला। आँखा बन्दै होस्। आँखा बन्दै होस्। 3-4 पटक लामो गहिरो श्वास लिऊ। धाड, कम्मर, गर्दन, शिर सिधा गरेर बसौँ। धाड, कम्मर, गर्दन, शिर सिधा। पुरा श्वास पर्दै 3 पटक हामी ओमकारको उच्चारण गर्छौं। ओम।
दुवै हातलाई लगेर हृदय अगाडि जोडौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आफूलाई जन्म दिने आफ्ना मातापिताप्रति, आफ्ना सम्पूर्ण गुरुजनहरूप्रति, आफ्नो इष्टदेवप्रति, धरती माता नेपाल आमा मातृभूमिप्रति र यो चराचर जगतको मालिक ईश्वर त्यो महाशक्तिप्रति अनुग्रहको भाव व्यक्त गर्दै गर्दै श्रद्धाभाव भक्तिभावले झुकेर नमन गरौँ। बिस्तारै सहज अवस्थामा आउनुहोला। हामी सबैको मङ्गलको कामना गर्छौँ। हात जोडेर सबैले प्रार्थना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको जीवनमा सुख शान्ति समृद्धि र आनन्दका फुलहरू फुलिरहन्, खुसियालीका वर्षाहरू बर्सिरहन्। यही शुभ भाव राख्दै राख्दै आजको यो कार्यक्रम यही समापन हुन्छ। दुवै हातलाई घोटौँ र उत्पन्न भएको तापलाई आफ्नो अनुहार आँखामा लगाउँदै लगाउँदै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै आँखा खोलौँ। सात दिनदेखि हजुरहरू जस्तो प्रबुद्ध विद्वत वर्गहरूसँग बसेर हाँसेर नाचेर रमाएर यो ध्यान योग र वेलनेसको कार्यक्रम गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। आज अन्तिम दिन छ। यस दौरानमा मबाट कुनै जानी नजानी सानोतिनो कुनै गल्ती भएको भए म हृदयदेखि क्षमा माग्छु यहाँहरूसँग र यहाँहरूले पनि आफ्नै परिवारको सदस्य ठानेर मलाई माफ गरिदिनु होला। 7 दिनसम्म डेढ घन्टा म एक्लै बोलिरहेँ। हजुरहरूलाई नचाहे हँसाए पनि होला, कस्तो लाग्यो कुनै हजुरहरूलाई है कि। तर जे होस् यहाँहरूले यत्रो धैर्य धारण गरेर मलाई सुनिदिनु भयो, मलाई पुरा साथ दिनुभयो, सहयोग गर्नुभयो र त्यसले गर्दा म भित्र एकदम हौसला र ऊर्जा थपिदिनु भएको छ। त्यसको लागि म हृदयदेखि आभार छु यहाँहरूप्रति। र यति सुन्दर एबान परिवारसँग मलाई जोडिने अवसर जुटाइदिनु भएकोमा म उत्तम प्रसाद पन्त सरप्रति र यो एबान एबानका एक्जिक्युटिभ मेम्बर्सहरू लगायत एबानका सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब यति भन्दै म यो जुमको फ्लोर चाहिँ नै म एबानलाई हस्तान्तरण गर्दै आजको कार्यक्रम समापन भएको पनि घोषणा गर्दछु मेरो तर्फबाट। नमस्कार, धन्यवाद, हरि ओम। हजुर तिम्रो भक्तिमा मनलाई मोड्न सकूं, जगदीश्वरको चरण कमलमा प्राण अर्पण गर्न सकूं। हे निराकार निरंजन प्रभु, प्रार्थना सधैँ गर्न सकूं। सर्वदा तुमी हो प्रभु, सदा हृदयमा देख्न सकूं। हे निराकार निरंजन प्रभु। बिस्तारै लामो गहिरो श्वास लिँदै आफ्नो हात खुट्टाका औँलाहरू चलाउनुहोला। हात खुट्टाका औँलाहरू चलाउनुहोला। आँखा नखोल्नुहोला, आँखा बन्दै होस्। आँखा बन्दै होस्। तीन चार पटक
लामो गहिरो श्वास लिउँ। ढाड, कम्मर, गर्दन, शिर सिधा गरेर बसौँ। ढाड, कम्मर, गर्दन, शिर सिधा। पुरा श्वास भर्दै 3 पटक हामी ओमकारको उच्चारण गर्छौँ। दुवै हातलाई लगेर हृदय अगाडि जोडौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आफूलाई जन्म दिने आफ्ना मातापिताप्रति, आफ्ना सम्पूर्ण गुरुजनहरूप्रति, आफ्नो इष्टदेवप्रति, धरती माता नेपाल आमा मातृभूमिप्रति र यो चराचर जगतको मालिक ईश्वर त्यो महाशक्तिप्रति अनुग्रहको भाव व्यक्त गर्दै गर्दै श्रद्धा भाव भक्ति भावले झुकेर नमन गरौँ। बिस्तारै सहज अवस्थामा आउनुहोला। हामी सबैको मङ्गलको कामना गर्छौँ। हात जोडेर सबैले प्रार्थना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको जीवनमा सुख शान्ति समृद्धि र आनन्दका फुलहरू फुलिरहन्, खुसियालीका वर्षाहरू बर्सिरहन्। यही शुभ भाव राख्दै राख्दै आजको यो कार्यक्रम यही समापन हुन्छ। दुवै हातलाई घोटौँ र उत्पन्न भएको तापलाई आफ्नो अनुहार आँखामा लगाउँदै लगाउँदै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै आँखा खोलौँ। सात दिनदेखि हजुरहरू जस्तो प्रबुद्ध विद्वत वर्गहरूसँग बसेर हाँसेर नाचेर रमाएर यो ध्यान योग र वेलनेसको कार्यक्रम गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। आज अन्तिम दिन छ। यस दौरानमा मबाट कुनै जानी नजानी सानोतिनो कुनै गल्ती भएको भए म हृदयदेखि क्षमा माग्छु यहाँहरूसँग र यहाँहरूले पनि आफ्नै परिवारको सदस्य ठानेर मलाई माफ गरिदिनुहोला। 7 दिनसम्म डेढ घन्टा म एक्लै बोलिरहेँ। हजुरहरूलाई नचाहे हँसाए पनि होला, कस्तो लाग्यो कुनै हजुरहरूलाई है कि। तर जे होस् यहाँहरूले यत्रो धैर्य धारण गरेर मलाई सुनिदिनु भयो, मलाई पुरा साथ दिनुभयो, सहयोग गर्नुभयो र त्यसले गर्दा म भित्र एकदम हौसला र ऊर्जा थपिदिनु भएको छ। त्यसको लागि म हृदयदेखि आभार छु यहाँहरूप्रति। र यति सुन्दर एबान परिवारसँग मलाई जोडिने अवसर जुटाइदिनु भएकोमा म उत्तम प्रसाद पन्त सरप्रति र यो एबान एबानका एक्जिक्युटिभ मेम्बर्सहरू लगायत एबानका सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब यति भन्दै म यो जुमको फ्लोर चाहिँ नै म एबानलाई हस्तान्तरण गर्दै आजको कार्यक्रम समापन भएको पनि घोषणा गर्दछु मेरो तर्फबाट।
नमस्कार, धन्यवाद, हरिओम। हजुर। हजुर सबैलाई नमस्कार फेरि पनि। हाम्रो यो आह्वानका हालका अहिलेका प्रेसिडेन्ट अनि आह्वानका पास्ट प्रेसिडेन्टहरू अनि सबै एक्जिक्युटिभ कमिटीका हामी सदस्यहरू, अहिले हामीलाई योग सिकाइरहनु योग तथा वेलनेस कार्यक्रम चाहिँ 7 दिनसम्म हामीलाई धैर्यतापूर्वक अनवरत तरिकाले साह्रै चाखलाग्दो तरिकाले हामीलाई सिकाउनु भएकी हाम्रा गुरु इन्जिनियर करुणा अमात्यज्यू र यो कार्यक्रममा भाग लिनु भइरहेका जोडिनु भइरहेका सबै हाम्रा आह्वानका सदस्यहरू अनि सबै धेरै टाढा टाढाबाट पनि जोडिनु भएका सबै सहभागीज्यूहरू र अनि यो कार्यक्रमलाई अझ सहजता गरिदिनु हुने जीवन विज्ञान प्रतिष्ठानका सबैजनाहरू अनि त्यसपछि हाम्रो आह्वानका मिडिया एडभाइजर पनि हुनुहुन्छ उहाँ हरिजी, सबैलाई म यो हाम्रो यो कार्यक्रममा यो अहिले एकदम नमन गर्दै म चाहिँ के भन्छु भने यहाँलाई चाहिँ म सबैभन्दा सर्वप्रथम त हाम्रो इन्जिनियर करुणा अमात्यज्यूले हामीलाई विभिन्न ध्यान विधिहरू, योगहरू, प्राणायाम अनि त्यस्तै गरेर हामीलाई असाध्यै उत्सुकतापूर्वक र अनि फेरि हामी विभिन्न एज ग्रुपका भए पनि हामीलाई चाहिँ एकदम इनर्जेटिकल्ली हामीलाई भाग लिनलाई हामीलाई उत्सुकतापूर्वक भाग लिनलाई हामीलाई उत्साह पैदा गराएर हामीहरूले भाग लियौँ र यो कार्यक्रमबाट हामीले धेरै नै लाभान्वित भएका छौँ भन्ने मलाई आशा छ। र यसरी भाग सर्वप्रथम त म उहाँ इन्जिनियर अमात्यज्यूलाई म एकदम हार्दिक धन्यवाद ज्ञापन गर्छु र हाम्रो प्रेसिडेन्ट अहिलेका प्रेजेन्ट प्रेसिडेन्ट उत्तम प्रसाद पन्तज्यूले एकदम लागि परेर यो हामीलाई अब अहिलेको यो कोरोनाको अवस्थामा सबैतिर हाहाकार छ, के हो कसो हो, सबैलाई अशान्ति छ। अब यस्तो बेलामा अब हामी आह्वान मेम्बरहरू लगायत हामीसँग जोडिएका हाम्रा साथी सङ्गी सबैलाई चाहिँ यो अवसर जुटाइदिनु भएकोमा र जीवन विज्ञान प्रतिष्ठानसँग समन्वय गरेर यो अवसर जुटाउनु भएकोमा म हाम्रो प्रेसिडेन्ट उत्तम प्रसाद पन्तज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु। र त्यस्तै गरेर अब यहाँ चाहिँ हामी उत्साहपूर्वक सबैले नियमित रूपले हामीले टाइममा आएर पुरा समय बसेर यो कार्यक्रमबाट लाभ लिनुभएका सबैलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रम अब यसरी नै अरू कार्यक्रमहरू पनि यसरी हाम्रो फेरि यसरी हाम्रो कोलाबोरेसनमा अथवा हाम्रो अनुरोधमा फेरि हाम्रो आवश्यकता अनुसार हुनेछ र यहाँहरूले सहयोग गर्नुहुनेछ र हामीलाई कन्ट्रिब्युट गर्नुहुन्छ, योगदान गर्नुहुनेछ भन्ने पनि आशा पनि लिन चाहन्छु। र अनि सबैको अब यो अहिले भर्खरै हामीले प्रार्थना गरेका छौँ सबैको कल्याण होस्, सबै स्वस्थ रहौँ, सबैलाई शान्ति मिलोस् भनेर हामीले अहिले भर्खरै पनि प्रार्थना गरेका छौँ। हाम्रो अहिलेका यो गुरु इन्जिनियर अमात्यज्यूले हामीलाई यो अहिले भर्खरै यस्तो ध्यान पनि गराउनु भयो। अब यही भाव लिँदै अहिले चाहिँ म सबैलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै विशेष गरेर इन्जिनियर करुणा अमात्यज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्दै अहिलेलाई चाहिँ म 2 शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। महेश्वरजीले के भन्नुभयो? महेश्वरजी भने त एकछिन, तर मलाई आज अन्तिम दिन भएकोले 1-2 शब्द बोल्न मन लागेको मात्रै हो। यो कार्यक्रम साह्रै नै उपयोगी, साह्रै नै मैले सर्कुलर गरेर 4-5 जना मान्छे जोडिनु भयो, उनीहरूले मलाई इमेल पठाइरहेको छ कि यस्तो राम्रो लिङ्क दिनुभयो र ठुलो उद्धार गर्नुभयो भनेर मलाई चाहिँ मेसेज पठाइरहेको छ। त्यो कुराहरू अब यो
करुणा म्याडमको यस्तो राम्रो प्रस्तुति यस्तो परिष्कृत भाषामा नेपाली भाषामा जसरी गर्नुभयो मलाई साह्रै नै मन पर्यो। यसको मैले हाम्रो आह्वानको न्युजलेटरमा अब आउने जुलाई इस्युमा मैले कभर गर्दैछु। त्यसको लागि अब म यहाँहरूलाई इमेल पायो भने पठाउँछु। गत हप्ताको लागि चाहिँ नि हामीले त्यो गुरु भानु सरको चाहिँ नि प्रस्तुतिलाई कभर गरेका थियौँ 2 पेज जतिको। त्यसमा पनि उहाँले दिनुभएको ज्ञानको समरी एउटा टिपोटमै राखिदिएको थिएँ। मुख्यतः के भने यो करुणा म्याडमले आफ्नो ज्ञान चाहिँ हामीलाई जसरी दान दिनुभयो त्यो चाहिँ ठुलो उद्धारको काम गर्नुभयो। हाम्रो चाहिँ नि इन्टेलेक्चुअल लेभललाई चाहिँ नि आध्यात्मिक क्षेत्रमा धेरै नै उच्च पारिदिनु भयो र चाहिँ नि मन हल्का अथवा चाहिँ सोचाइमा चाहिँ परिवर्तन, जीवनस्टाइल। 1 हप्तासम्म उहाँको प्रवचन सुनेर हामीहरूको सोचाइ र हावनको जीवनस्टाइलमा केही परिवर्तन आएको छ। त्यो चाहिँ त्यसले गर्दा हामी धेरै नै लाभान्वित भएका छौँ। र मेरो त्यो जुन फिडब्याक दिने अरू साथीहरूले त यस्तो कार्यक्रम यतिका राम्रोसँग सञ्चालन भयो, सम्भव भयो यसलाई बढाउनु पनि मिल्छ कि भनेर पनि सुझाव दिएका छन् है। यो चाहिँ नि यहाँहरूले विचार गर्ने कुरा हो। हामीलाई त ज्यादै कन्टिन्यू भएकै राम्रो भन्ने हामी चाहन्छौँ, तर कति सम्भव छ लजिस्टिकली त्यो बेग्लै यहाँहरूले विचार गरेर गरिदिनु होला। हाम्रो शिवा काफ्लेजीले पनि भन्नुभयो यस्तो अवसर फेरि पनि प्राप्त होस् भन्ने हामी कामना गर्दछौँ। कतिसम्म सम्भव छ त्यसमा जानु पर्ला भनेर। र यति भन्दा यो हाम्रो पूर्वीय दर्शनलाई यसरी चाहिँ विश्वव्यापी तरिकाले यो जीवन विज्ञान संस्थाले जसरी एउटा अभियान चलाइरहेछ, म चाहिँ ज्यादा नै खुसी छु। मेरो मनमा पहिलेदेखि लागिरहेको कुरा यहाँ यस्तो भइरहेको रहेछ भन्ने थाहा पाएँ। त्यो चाहिँ मैले सुसंवाद कार्यक्रम पनि बेलुकी सुन्ने गरेको छु। ज्यादा नै उच्च स्तरीय र एकदम प्रेसाइज तरिकाले आफूलाई ज्ञान प्रवर्धन गर्नलाई चाहिँ सहयोग पुग्ने र चाहिँ हाम्रो आफ्नो विचार स्वविचार बढाउनलाई हेल्प हुने त्यो कार्यक्रम देखेर म ज्यादा नै खुसी छु। म यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सबै कार्यक्रमको उत्तरोत्तर सफलता हैन र चाहिँ विश्वव्यापी तरिकाले चाहिँ होस् भन्ने म चाहन्छु। अब यो संवाद कार्यक्रम त अलमोस्ट 1000 जनाले सुनिरहेको रहेछ। आज हिजोकोमा चाहिँ 885 थियो, त्योभन्दा पहिले 955 थियो। त्यसो भएर यो विश्वव्यापी तरिकाले जुन तरिकाले यो हाम्रो चाहिँ युवक खण्डमा सुरु भएको यो आध्यात्मिक चिन्तनलाई हैन मानव कल्याणको लागि यहाँहरूले प्रचार गरिरहनु भएको छ। यो चाहिँ ज्यादै स्तुतीय एउटा कार्यमा म चाहिँ सफलताको लागि कामना गर्न चाहन्छु। र अर्गनाइजर हाम्रो यो कार्यक्रम चाहिँ हाम्रो उत्तम पन्तजीको इनिसिएटिभमा जुन सञ्चालन गर्नुभयो। पहिले सुरु गर्दा त अब यो हाम्रो आह्वानको विषयमा नमिल्ने हो कि जस्तो नि लागेको थियो, तर चाहिँ आह्वानको मात्रै होइन कि सारा मेम्बरहरूको हैन स्पिरिचुअल र चाहिँ मेन्टल हेल्थ, फिजिकल र स्पिरिचुअल हेल्थको लागि चाहिँ धेरै उपयोगी भएकोले म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब यति भन्दै अब म अन्त्यमा म यो मेरो पाला आयो। अब नमस्कार हजुर। र यो कार्यक्रमलाई सबैले मलाई धन्यवाद दिनुभयो र योभन्दा यो कार्यक्रमलाई यहाँसम्म गर्नको लागि चाहिँ हाम्रो करुणा म्यामको श्रीमान सुशील अमात्यजी हुनुहुन्छ बिहाइन्ड द सिनमा। उहाँ नभइदिए, उहाँले कोअर्डिनेसन नगरेको भए चाहिँ नि यो प्रोग्राम यो स्थितिमा आउन सक्दैन थियो। र मैले पहिला यो प्रोग्राम हाम्रो एक्जिक्युटिभ कमिटीमा राख्दाखेरि यो अर्कै डिफ्रेन्ट ट्र्याकमा भएको हुनाले चाहिँ कतिपय एक्जिक्युटिभ मेम्बरको साथीहरूले चाहिँ यो आह्वानको भित्र पर्दैन भन्ने पनि कुरा आएको थियो। र अब अहिले चाहिँ यो प्रोग्रामबाट भएपछि चाहिँ हामीले हाम्रो भनौँ न आध्यात्मिक स्तर र हाम्रो चाहिँ जीवन पद्धति र विभिन्न कुराहरूमा चाहिँ हाम्रो स्तर उन्नति भएको हामीले महसुस गऱ्यौँ र हामीलाई चाहिँ यो रियलाइज भयो यो प्रोग्राम एकदम इफेक्टिभ छ आवेदनहरूको लागि भनेर। र यसको लागि चाहिँ करुणा म्याम अब एउटा सरप्राइजिङली एउटा इन्जिनियर र विदेशमा पढ्नुभयो र आफ्नो पेसा साथसाथै भनौँ त्यहाँबाट सिकेको ज्ञानलाई आफ्नो प्रोफेसनमा लगाएर
र आध्यात्मिक चिन्तनमा यति गहिरो अध्ययन गरेर फेरि आध्यात्मिक लाई ज्ञान पनि बाँड्दै हिँड्नुभयो। यो चाहिँ मेरो म चाहिँ नि धेरै आभारी छु। हामीले पनि बाहिर चाहिँ पढ्यौँ, तर बाहिर पढेर यहाँको चिन्तन मननलाई चाहिँ नि यहाँको दर्शनलाई चाहिँ मनन गर्न सकेनौँ योभन्दा अगाडि है। त्यो चाहिँ मैले महसुस गरेँ र उतातिरको झिलिमिली र उतापट्टिको कुरा मात्रै हामीले चाहिँ सिकेर आयौँ र त्यही कुरा बाँड्ने विभिन्न टक प्रोग्राममा त्यही कुराहरू मात्रै हामी गर्न थाल्यौँ। तर यहाँले गरेको मिसन जुन छ त्यो एकदमै इम्पोर्टेन्ट छ र यसले चाहिँ नि नेपाललाई मात्र नभइकन नेपाली शुद्ध नेपाली भाषामा र अति मर्मस्पर्शी रूपमा विश्वलाई ज्ञान दिने जुन एउटा प्रयास गरिरहनु भएको छ, जुन मिसन लिएर हिँड्नु भएको छ। जस्तै भानु सरलाई पनि मैले धेरै अगाडिदेखि चिन्थेँ। हामीले भनौँ न 18-19 वर्षदेखि चिन्थेँ मैले, तर उहाँसँग यो किसिमको ऊ चाहिँ भएको थिएन, इन्टरेक्सन भएको थिएन। तर अब योबाट चाहिँ नि अब उहाँको मिसन पनि चिन्ने मौका पायौँ र हामीले एभानले चाहिँ नि यहाँहरूको मिसनलाई कसरी हेल्प गर्न सक्छ भन्ने कुरा चाहिँ हामी आगामी एक्जिक्युटिभ कमिटीमा डिस्कसन गरेर हामी अगाडि बढ्छौँ। र यही सन्दर्भमा म एउटा सानो चाहिँ नि एउटा हामीले एभानले तयार गरेको एउटा सानो ऊ चाहिँ म सेयर गर्न चाहन्छु यहाँनिर। देखिन्छ यो? देखिन्छ? देखिन्छ। र हामीले चाहिँ एउटा लेटर अफ एप्रिसिएसन चाहिँ नि हाम्रो करुणा म्यामलाई चाहिँ नि हामीले दिने उ गरेका छौँ र यो हाम्रो लेटर अफ एप्रिसिएसनहरूलाई हामी टक्राउँछौँ। र एट द साथसाथै यो मेरो आँखाले अलिकति नभ्याउने भावनाले उ भयो, यो चाहिँ नि म्यामले हजुर पढ्नु प्लिज। हजुर यो हजुर यो हाम्रो आह्वानद्वारा यहाँलाई करुणा म्याडमलाई हामीले तयार गरेको हाम्रो हामी एकदम आभारी भएर तयार गरेको एप्रिसिएसन लेटर यस प्रकारको छ। इन्जिनियर करुणा अमात्य, इन्स्ट्रक्टर, जीवन विज्ञान फाउन्डेसन, जुन 28, 2021, letter of appreciation. Dear Engineer Amatya, on behalf of the Association of British Alumni in Nepal, ABAN, we would like to thank you for your valuable time and guidance in leading the yoga, pranayam, and meditation activities in the 7-day yoga and wellness program organized by ABAN from 22 to 28 June 2021, 8 to 14 Ashad 2078. Your commitment and skill sets as an instructor for yoga and wellness were inspiring to both the organizers and participants. Despite the constraints caused by the virtual nature of our classes due to the COVID-19 pandemic, your ability to engage participants of different age groups and fitness levels was truly very commendable. It was an honor to have you deliver this program, and we thank you very much once again for your valuable time and guidance. We look forward to working together again in the future. With appreciation and best wishes, Shiva Devi Kafle, General Secretary, Uttam Prasad Pant, President, ABAN. Thank you very much. अनि यसको साथसाथै हजुरलाई अब यो म यो डेलिभर गर्छु र त्यसै मैले पनि एउटा किताब लेखेको थिएँ योगमाया धाम भनेर, र यो पनि म हजुरलाई टक्राउन चाहन्छु। यो चाहिँ नि अब त्यो अलि अगाडि लेखेको
अनि त्यसै साथसाथै हाम्रो एभानको न्युज लेटर र एभानको हाम्रो वार्षिकीहरू पनि म टक्राउँछु र म चाहिँ नि बालुवाटारमा बस्ने हुनाले जीवन विज्ञानको अफिस चाहिँ नि बालुवाटारमै छ जस्तो लाग्छ मलाई Thank you so much for such a nice है कि एप्रिसिएसन लेटरको लागि हजुरहरूप्रति एकदम धेरै धेरै आभार व्यक्त गर्दछु। यति माया यति धेरै माया दिनुभयो यो 7 दिनमा हजुरहरूले, त्यसको लागि म अत्यन्तै आभार छु। यो जीवन विज्ञान प्रतिष्ठानको चाहिँ नि सेन्ट्रल हाम्रो साधना आश्रम चाहिँ नि उसमा छ, चाबहिलमा, चाबहिल गणेशस्थानको पछाडितिर छ। अथवा कुनै अनुकूल जतिखेर पनि खुल्ला हुन्छ। अहिले पनि अब कार्यक्रमहरू सायद कार्यक्रमहरू हजुर जान सक्नुहुन्छ, उहाँ गुरुदेवहरू दुवैजनालाई भेट्न पनि सक्नुहुन्छ यहाँले र आफ्नो जिज्ञासा यो आध्यात्मिक जिज्ञासाहरू लिएर उहाँहरूसँग समाधानको लागि पनि यहाँहरूले भेटेर कुराकानी गर्न सक्नुहुन्छ। अरू चाहिँ नि अब यो योगाको क्लासहरू चाहिँ नि यहाँहरूले जोइन गर्न सक्नुहुन्छ। त्यो हामी चाहिँ त्यसमा अझ बढी वर्कआउट गरेर हजुरलाई चाहिँ हामी कन्ट्याक्ट गर्छौँ र जीवन विज्ञानको अफिसमा पनि हामी चाहिँ आगामी दिनमा जोडिने प्रयास गर्छौँ हजुर, होइन। यति भन्दै आजको प्रोग्राम चाहिँ नि यही नै समापन गर्छु।